नियमन आयोग ले 2072-9-29। देखी फ्रंट लाइन को सुविधा लिने उद्यमीलाई एउटा नया दर रेट तोकेको छ र यसको लागि यो सुविधा उपभोग गर्नको लागि निवेदन दिनुपर्छ एनएमा र त्यो निवेदन स्वीकृत हुनुपर्छ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आईवीएफ र त्यसपछि सुविधा पाउनुपर्छ। यो तिनवटा व्यवस्था भयो भने त्यसको रेट 67% बढी आम महसुल जुन उद्योगले लाग्छ त्यसमा 67% बढी जोडेर तिर्नुपर्छ। प्रोभाइडेड त्यसको बदलामा सरकारले हामीलाई के गर्छ डेडिकेटेड लाइनलाई 24 घन्टा पति दिन्छ भन्ने व्यवस्था। त्यही त्यो बेलामा ट्रङ्क लाइनको लागि उनीहरूले केही लेखा थिएन, बोल्या थिएन। त्यसपछि उनीहरूले 2073/3 एउटा अर्को बैठक भयो नियमन आयोगको र त्यो बैठकबाट उहाँहरूले निर्णय गर्नुभयो अबदेखि ट्रङ्क लाइनलाई पनि डेडिकेटेड सडक उद्योग सडकको सुविधा अन्तर्गतको रेट लागु हुनेछ। त्यो उनीहरूले निर्णय गर्यो तर उनीहरूलाई के गर्यो उनीहरूको लागि एउटा अर्को व्यवस्था गर्यो। डेडिकेटेड लाइनको लागि 24 घन्टा निरन्तर बत्ती पाएको भने लागु हुने, ट्रङ्क लाइनको हकमा दैनिक 6 घन्टा लोड सेडिङ भएको बेलामा उद्यमीले 20 घन्टा बिजुली पाउनै पर्छ। त्यो पायो भने त्यो डेडिकेटेड सडकको रेट लागू हुन्छ भनेर स्पष्ट निर्णय गरेको छ। भनेदेखि ट्रङ्क लाइन र डेडिकेटेड फिल्डरको लागि मिति छुट्टा छुट्टै छ, लागू हुने मिति। र हाम्रो भनाइ छ त्यसपछि 2075 जेठ 31 गते यो मन्त्रीज्यूबाट एकदम यो घोषणा भयो कि देश अबदेखि लोड सेड मुक्त भयो। भनेदेखि यो र यो पिरियडको बिचमा डेडिकेटेडको लागि 72/9-29 ट्रङ्क लाइनको हकमा 2073/3-16 पछि 2075 वैशाख मसान्तसम्म कुनै सुविधा लिएको छ भने टिओडी मिटर हरेक उद्योगमा जरान्छ, टाइम अफ डे मिटर उसलाई अङ्ग्रेजीमा भनिन्छ, हरेक आवर्सको त्यसले रेकर्ड बताउँछ, त्यो मिटर हरेक उद्योगमा जरान्छ। सो अनुसार अगर पैसा लिन बाँकी छ भने प्राधिकरणले बिल्कुल पैसा लिने अधिकार छ र लिनुपर्छ। हामी देशको कानुनको साथमा छौँ तर जो सुविधा हामी लिएकै छैन, टिओडोमिटरले देखाएकै छैन, टिओडोमिटरमा छँदै छैन भने त्यस्ता पैसा माग्न अनुचित छ। र हामी प्रायः जसो उद्यमी म यो भन्न सक्दिनँ कि सबै उद्योग 99% बहुसङ्ख्यक उद्योगले आफ्नो समयमै सारा विद्युत महसुल तिरेको छ।